रामरो देखे तक फोटो कैमरा मारे आजा मम्मी। हेलो एवरीवन, वेलकम वेलकम बैक टू माय चैनल एंड अनदर वीडियो। म फेरि आइ सकेको छु एउटा नयाँ भिडियो लिएर, अनि अहिले चाहिँ हामी रेडी भएर सुनौली जानु लागेको। दिदी, मम्मी, म अनि नानी चारजना भएर, अनि के को लागि सुनौली जाँदैछु सपिङ भनेर चाहिँ म पछि भन्ने छ। साथी उता घर गर्ने लैन, यहाँ गर्ने लटिन्छ ल। हामीले मम्मी तर्ता नानी अनि म भएर हिँड्यौँ। अब सानो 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 रुक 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 रचे आइयो आइयो साना, आइ आफ्टर लङ टाइम मम्मीसँग छ क्या? ऊ मोबाइलमा त होला, पढ्दैन होला त्यस्तो त खै हो। अब म नेपाल त हो, कार्ड छ कि मम्मीमा, मेरो मोबाइलमा त छ कि। साथीहरू, हामीहरू सुनौली आइसक्यौँ, अब सपिङ गर्ने हो बिहेको। कसको बिहे भन्नु हजुरलाई पछि भन्छु। हेर्दै गर्नुहोस् अब हजुर, अलिअलि भिडियो बनाउनु पाएँ, बजार गर्छु नानीसँग कस्तो हुन्छ। म पनि अब साथीहरू, यो फेरि धेरै गोल्डन मात्रै रहेछ क्या अन्त। यही दोकान रहेछ, सजिलो भयो हामीलाई, डुल्न परेन धेरै। मोबाइल राख्नु भयो मम्मी, मोबाइल मोबाइल राख्नु भयो, राख्नु बोलाएको टाइम त कति हुन्छ कति। दौडी अगाडि जाम बाहिर नै म तर बाहिर राम लाग्यो मम्मी, तँ म्यारुन लानु भन्छु कि, मलाई म्यारुन कालो लगाए कस्तो होला नि, कुन छ कि कालो त्यो त गोल्डन गोल्डन अलि हुन्न कि, मैले कलर लान्छु कि यो लानु चाहिँ के जस्तो मिल्छ
100 रुपए दे रहे तर्तै राम्रो छ मम्मी त भयो स्वेटर जस्तो देखिन्छ अच्छा नगर न यो कलर लाइस दिन साइडसँग लाइन हुन्न र हुन्छ क्यारेट हजुर तोमेरन कलर चाहिँ 700 रुपैया पडेगा मम्मी आउला ब्लाउज त टाइट नै लाउनु पर्यो हजुर ए हुन्छ रहेछ तेरे तल तीन ये जो ला मम्मी उल मम्मी मैं देख चिटिल कर जो लगा कि चिटिक चिटिक पार टोक् कि मैं भाई झूस भाग टोक् कि चिटिक चिटिक पार मम्मी चिटी चिटी पारे पाखुरा में मैं देखे था पा कम टोक जो मम्मी भो भो तो अनकम्फर्टेबल भो बेलबल हो लो सौन तो सह ठीक पहिला स्वेटरहरु यसैको त आउँथ्यो जुन बिन्ने वाला आउँथ्यो कि दुईटे लानु मम्मी यो सुहाव के अन्त मेरो नन्दा त छुट्टै देखिन्छ कि कलरै फेसै फरक पार्छ कपडाले हेर्नु न ल मम्मी हेर्नु राम्रो देख्यो पछाडि ट्याक्क बस्यो ठाउँमा राम्रो देखिस फोटो कैमरा मान मम्मी बेल यही कैमरा जे जे चुरा ओ ये अल सीम्पल देख फिर चार झन ये चुरा लिख खेलने के होला यहाँ रहेछ ल्यासेसहरू कस्तो छ हुन्छ मलाई थाहै छैन यिनी आहा पिर्लु पिर्लु गर एउटा भाइरल भयो त्यसो गर्दै नाच्नु दिदी हो त्यो चुरा लिएर हेर्नु मम्मी तपाईँलाई नि हजुर ल मलाई त्यो चुरा फुटेको त छैन होला नि हेर्दैन फुटेको जुन हुन्छ पैसा दियो 150 रुपैयाँ पर्छ हो जतनले राख्ने हो नि त हुन्छ चिनी काके मम्मी के भयो यो त जोसँग नि हजुर मम्मी